नमस्कार सम्पूर्णमा म उत्सव पराजुली वेलकम टु कन्सेप्चुअल बायोलोजी युट्युब च्यानल। आजको यस भिडियोमा हामी B.Sc जियोलोजी फर्स्ट इयरमा सोध्न सकिने केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। केही समय अघि मैले यसै च्यानलमा जियोलोजीको लास्ट आवर मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर B.Sc फर्स्ट इयरको लागि केही इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट बनाएर अपलोड गरेको थिएँ। यो भिडियो हेरिसकेपछि चाहिँ त्यो पहिलेको भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यो भिडियो हेर्न पनि नछुटाउनु होला। सो विदाउट एनी फर्दर डिले लेट अस स्टार्ट द भिडियो। केही क्वेसनहरूको इम्पोर्टेन्ट टपिक सुरु गर्नुभन्दा अगाडि, एक्जामभन्दा अगाडि हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो हामीलाई क्वेसन दिँदाखेरि दुई तरिकाको क्वेसन हुन्छ। एउटै क्वेसन पेपरमा चाहिँ ओल्ड कोर्स र न्यू कोर्स भनेर छुट्याइएको हुन्छ, र जियोलोजीको एक्जाम दिँदा चाहिँ हामीले सधैँ न्यू कोर्सको क्वेसन गर्नुपर्ने हुन्छ। कतिपय स्टुडेन्टहरूले ओल्ड कोर्सको गरेर आउँछन्, अथवा कतिले चाहिँ मिक्स्ड गरिदिन्छन्, आधी ओल्ड कोर्सको र आधी न्यू कोर्सको गरिदिन्छन्। त्यस्तो गर्नु हुँदैन जियोको एक्जाममा चाहिँ। सो क्वेसन सल्भ गर्दा चाहिँ जहिले पनि न्यू कोर्सको पोर्सन मात्र सल्भ गर्नु होला। सो फन्डामेन्टल अफ जियोलोजीबाट हामीलाई 40 मार्क्सको क्वेसन सोध्छ, स्ट्रक्चरल जियोलोजीबाट 30 मार्क्सको सोध्छ, र क्रिस्टलोग्राफी एन्ड मिनरोलोजीबाट 30 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। अब एक्जाममा एन्सर लेख्दा चाहिँ कतिपय क्वेसनहरूको ड्रइङ बनाउनै पर्ने हुन्छ। जस्तो हामीलाई वाटर टेबलको बारेमा क्वेसन सोधेको छ, अथवा भर्टिकल डिस्ट्रिब्युसन अफ वाटरको बारेमा सर्ट नोट नै सोधेको छ भने त्यसको फिगरहरू बनाउनु पर्ने हुन्छ। जुन क्वेसनको फिगर बनाउन सकिन्छ त्यसको फिगर बनाउँदा चाहिँ बेस्ट हुन्छ एन्सर। सो क्वेसन सुरु गर्दाखेरि त अब यो अर्को पोइन्ट भनेको आफ्नो इच्छाको अनुसार गर्ने हो। जस्तै कतिले सुरुमा सर्ट क्वेसन गर्छन्, कतिले लङ क्वेसन गर्छन्। म के प्रिफर गर्छु भने चाहिँ सुरुमा जियोको एक्जाम सल्भ गर्दाखेरि चाहिँ फर्स्टमा लङ क्वेसन गर्नु होला, त्यसपछि सर्ट क्वेसन, अनि लास्टमा चाहिँ भेरी सर्ट नोटहरू हुन्छन् जो 2.5 मार्क्सको, ती सल्भ गर्नु होला। सो आशा छ सिलेबसभन्दा बाहिरको क्वेसनहरू नआओस्। अब फन्डामेन्टल अफ जियोलोजीमा हामीले पढ्नुपर्ने इम्पोर्टेन्ट च्याप्टरहरू र त्यसभित्र रहेका केही इम्पोर्टेन्ट टपिकको डिस्कस गरौँ। फर्स्टमा इन्ट्रोडक्सन अफ जियोलोजी भनेर छ। यसमा हामीले पढ्नुपर्ने भनेको इम्पोर्टेन्स एन्ड स्कोप अफ जियोलोजी, जियोलोजीको इम्पोर्टेन्स र स्कोप के हुन्, डिजास्टरका मिटिगेसन मेजर्सहरू, प्रिपेयर्डनेस, रेस्पोन्स एन्ड रिकभरी भनेर छ। यो इम्पोर्टेन्ट टपिक छ अलिकति 5 मार्क्समा, अथवा कहिलेकाहीँ चाहिँ 10 मार्क्समा हामीलाई मिटिगेसन मेजर्स सोध्ने गरेको पाइन्छ। अर्को सेकेन्ड च्याप्टरमा छ हाम्रो रक भनेर। रकमा हामीले यसमा 3 किसिमका रक पढ्छौँ, इग्नियस रक, सेडिमेन्ट्री रक र मेटामर्फिक रक। यसको थोरै डिस्क्रिप्सन हामीलाई थाहा हुनुपर्ने हुन्छ, र यसको क्लासिफाई गर्दा चाहिँ इग्नियस रकलाई हामीले एक्सट्रुसिभ र इन्ट्रुसिभ रक भनेर क्लासिफाई गर्छौँ। सेडिमेन्ट्री रकलाई क्लास्टिक र एक्लास्टिक सेडिमेन्ट्री रक भनेर क्लासिफाई गर्ने, र मेटामर्फिक रकलाई चाहिँ फोलिएटेड र नन फोलिएटेड मेटामर्फिक रक भनेर एक्सप्लेन गर्ने। अनि रक साइकलको बारेमा चाहिँ हामीले रक साइकलको फिगर बनाएर त्यो फिगरलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ रक एउटा फर्मबाट अर्को फर्ममा कसरी चेन्ज हुन्छ, के एजेन्टहरूले चेन्ज गर्छन् भन्ने कुरा चाहिँ फिगरमै इन्क्लुड गरेर देखाउँदा हुन्छ। सो इन्टरनल स्ट्रक्चर अफ अर्थ भन्ने अर्को च्याप्टर छ। यसमा हामीले अर्थका इन्टरनल लेयरहरू जस्तो क्रस्ट, म्यान्टल र कोरको बारेमा हामीलाई थाहा हुनुपर्छ। जस्तै क्रस्टको थिकनेस कति हो, यसमा टेम्परेचर कति छ, प्रेसर कति छ, के कस्ता एलिमेन्टहरू पाउँछन्। र अर्को भनेको सेस्मिक वेभ भेलोसिटी इनसाइड अर्थ भनेको छ। यो भनेको चाहिँ सेस्मिक वेभ हाम्रो दुई किसिमको हुन्छ, एउटा सर्फेस वेभ, अर्को बडी वेभ भनेर हुन्छ। जस्तो प्राइमेरी वेभ, सेकेन्डरी वेभ भनेर पढिन्छ। ती वेभहरू चाहिँ कुन कुन लेयरमा कसरी ट्राभल गर्छन् भन्ने कुरा हामीले एक्सप्लेन गर्ने हो। अर्को सर्ट नोटमा सोध्न सकिने क्वेसन भनेको लिथोस्फियर एन्ड एस्थेनोस्फियर भन्ने छ। यो चाहिँ कहिलेकाहीँ डिफ्रेन्स बिट्विनको फर्ममा अथवा सिम्पली सर्ट नोटमा सोध्न सक्छ। एस्थेनोस्फियर भनेको के हो, लिथोस्फियर भनेको के हो, यो एस्थेनोस्फियरलाई एक्सप्लेन गर्ने। अनि यहाँ कन्भेक्सनल करेन्टहरू जस्ता टर्महरू पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि अर्थमा भएका मेजर डिस्कन्टिन्युटीहरूको बारेमा पनि सोध्न सक्छ। लगभग 5 वटा जति मेजर डिस्कन्टिन्युटीहरू छन्, जस्तो लेमान डिस्कन्टिन्युटी, मोरोभिसिक डिस्कन्टिन्युटी। यो डिस्कन्टिन्युटी भनेको चाहिँ अर्थको लेयरलाई छुट्याउने एउटा इमेजिनेरी लाइनलाई हामीले डिस्कन्टिन्युटी भनेर भन्छौँ। अर्को च्याप्टर छ अर्थक्वेक भनेर। अर्थक्वेकमा सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको हाम्रो इलास्टिक रिबाउन्ड थियोरी हो। अर्थक्वेकमा मात्रै नभएर पुरै फन्डामेन्टल अफ जियोलोजी मध्येकै एउटा इम्पोर्टेन्ट टपिक मानिन्छ इलास्टिक रिबाउन्ड थियोरीलाई। यसले चाहिँ अर्थक्वेक कसरी जान्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गरेको छ।
जस्तो सुरुमा प्लेटहरू ओरिजिनल पोजिसनमा बसेका हुन्छन्, ती ओरिजिनल पोजिसनमा बसेका प्लेट बिस्तारै डिफर्म हुन्छ, डिफर्म भएर रप्चर हुन्छ र इनर्जी रिलिज हुन्छ, जसले गर्दाखेरि चाहिँ वेभहरूको प्रोडक्सन हुन्छ अनि हामी अर्थक्वेक फिल गर्छौँ भनेर एक्सप्लेन गर्ने र यसको सानो एउटा फिगर बनाइदिनुपर्छ। अनि सेस्मिक वेभ भन्ने टपिक छ। सेस्मिक वेभमा हामीले प्राइमेरी वेभ, सेकेन्डरी वेभ, लब वेभ, रिले वेभ, 4वटा वेभहरूको बारेमा एक्सप्लेन गर्छौँ। तिनीहरूको नेचर कस्तो हुन्छ, कसरी ट्राभल गर्छन् भन्ने कुरा लेखिन्छ। अनि अर्को स्ट्रेन्थ अफ अर्थक्वेक भन्ने टपिक छ। यो स्ट्रेन्थ अफ अर्थक्वेकमा हामीले चाहिँ इन्टेन्सिटी र म्याग्निच्युड दुईवटा कुराको एक्सप्लेन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ इन्टेन्सिटी मात्र सोध्न सक्छ र कहिलेकाहीँ चाहिँ म्याग्निच्युडको बारेमा मात्र सोधिदिन सक्छ। र स्ट्रेन्थ भनेर यदि सोधेको छ भने चाहिँ इन्टेन्सिटी पनि एक्सप्लेन गर्नुपऱ्यो र म्याग्निच्युड अफ अर्थक्वेक पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। र मेजर अर्थक्वेक जोन भनेको एउटा इम्पोर्टेन्ट टपिक हो। यो चाहिँ लास्ट इयर हामीलाई एक्जाममा सोधेको थियो। मेजर अर्थक्वेक जोन भनेको अर्थक्वेक वर्ल्डमा चाहिँ कता कता बढी जान्छन्। जस्तो एउटा रिङ अफ फायर भन्ने छ, इन्डियन ओसनभन्दा अलिक परतिरपट्टि पर्छ। त्यो रिङ अफ फायर भनेको एउटा मेजर अर्थक्वेक जोन भयो। नेपालकै कुरा गर्दाखेरि यो युरेसियन प्लेट र इन्डियन प्लेट ठोकिएको ठाउँ पनि एउटा अर्थक्वेक जोन नै हो। अनि प्रेडिक्सन एन्ड प्रिपेरेसन अफ अर्थक्वेकको बारेमा सर्टमा सोध्न सक्छ 5 मार्क्सको क्वेसन। अब प्रिपेरेसन अफ अर्थक्वेकको बारेमा हामीले लेख्दा चाहिँ अर्थक्वेक जानुभन्दा अगाडि के कस्तो प्रिपेरेसन गर्न सकिन्छ, अर्थक्वेक गइसकेपछि के कस्तो प्रिपेरेसन गर्न सकिन्छ र अर्थक्वेक जाँदा जाँदै के गर्ने, कसरी आफू प्रिपेयर हुने भन्ने कुरा चाहिँ एक्सप्लेन गर्ने हो। अर्को टपिक छ यहाँ प्लेट टेक्टोनिक्स भनेर। प्लेट टेक्टोनिक्समा सबैभन्दा बढी भनेको सर्ट नोटमा क्वेसनहरू सोध्न सकिन्छ। जस्तो सी फ्लोर स्प्रेडिङ भनेको के हो, कन्टिनेन्टल ड्रिफ्टहरू छन्, अनि प्लेट बााउन्ड्रिज। अब यो प्लेट बााउन्ड्रीमा हामीले 3 किसिमको प्लेट बााउन्ड्री एक्सप्लेन गर्नुपर्ने हुन्छ, कन्भर्जेन्ट, डाइभर्जेन्ट अनि ट्रान्सफर्म प्लेट बााउन्ड्री भनेर। त्यसपछि कन्टिनेन्टल मार्जिन भन्ने छ। यो कन्टिनेन्टल मार्जिनमा कन्टिनेन्टल सेल्फ भनेको के हो, कन्टिनेन्टल स्लोप भनेको के हो, त्यो सबै कुराहरू इन्क्लुड गरेर हामीले एक्सप्लेन गर्छौँ। अनि ट्रेन्च भनेको के हो, ट्रेन्चको फर्मेसन कसरी हुन्छ भन्ने कुरा छ। अर्को सबडक्सन जोन छ। अनि कोरल रिफको फर्मेसन कसरी हुन्छ अथवा कोरल रिफ डेभलपमेन्ट भनेर चाहिँ सर्ट नोटमा क्वेसन सोध्न सक्छ। त्यसपछि नेक्स्ट च्याप्टर भनेको आइसोस्टासी भन्ने छ। आइसोस्टासी कहिलेकाहीँ 10 मार्क्समा सोधेको पाइन्छ। यो चाहिँ इन्ट्रोडक्सन दिने सुरुमा आइसोस्टासी भनेको के हो, कसरी सुरुवात भएको थियो, के कस्ता प्रिन्सिपलहरू छन् यसमा, त्यो कुरा लेख्ने। र यसमा दुईवटा मेजर हाइपोथेसिस हामीले पढ्नुपर्ने हुन्छ, जसलाई प्राट हाइपोथेसिस एन्ड एरिज हाइपोथेसिस भनेर भनिन्छ। यो दुईटालाई एक्सप्लेन गरेर त्यसको फिगर पनि बनाइदिने। प्राट हाइपोथेसिसले के कस्तो कुराहरू सजेस्ट गराएको थियो अनि एरिज हाइपोथेसिसमा के कस्ता कुराहरू छन् त्यो गर्ने। अर्को एउटा सानो यसमा हाइपोथेसिस छ जसलाई चाहिँ हिस्क्यानिन्स हाइपोथेसिस भनेर भनिन्छ। अब हिस्क्यानिन हाइपोथेसिसले चाहिँ दुईटै थ्योरी, यो प्राट हाइपोथेसिसलाई पनि सपोर्ट गर्छ, अर्को एरिज हाइपोथेसिसलाई पनि सपोर्ट गर्छ। सो हिस्क्यानिन हाइपोथेसिसको बारेमा पनि 2-3 लाइन लेखिदिँदा हुन्छ। अब जियोलोजिकल स्ट्रक्चरमा हामीले प्राइमेरी र सेकेन्डरी स्ट्रक्चर भनेर पढ्छौँ। र प्राइमेरी स्ट्रक्चरमा पर्ने स्ट्रक्चरहरू भनेका जस्तै बेडिङ भनेको के हो, रिपल मार्क भनेको के हो, सोल मार्क भनेको के हो, मड क्र्याक अनि रेन ड्रप इम्प्रिन्ट जस्ता स्ट्रक्चरहरू पर्छन्। अनि त्यसपछि सेकेन्डरी स्ट्रक्चरमा फल्ट, फोल्ट, जोइन्ट, लिनिएसन र फोलिएसन जस्ता स्ट्रक्चरहरूको बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि यो अर्को टपिक छ वेदरिङ एन्ड मास वेस्टिङ भनेर। हामीले वेदरिङको बारेमा लेख्दाखेरि 10 मार्क्समा सोध्ने गरेको पाइन्छ वेदरिङबाट क्वेसनहरू। सुरुमा इन्ट्रोडक्सन दिने वेदरिङ भनेको के हो, अनि त्यसको टाइप्स अफ वेदरिङमा चाहिँ फिजिकल वेदरिङ, केमिकल वेदरिङ र बायोलोजिकल वेदरिङ गरी 3 भागमा डिभाइड गरिएको छ। फिजिकल वेदरिङमा अब आइस वेजिङ, एक्सफोलिएसन जस्ता कुराहरू पर्छन् भने केमिकल वेदरिङमा चाहिँ डिसोल्युसन, हाइड्रेसन, अक्सिडेसन जस्ता कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। अब यो केमिकल वेदरिङको हामीले लेख्दा चाहिँ केमिकल वेदरिङको बारेमा एक्सप्लेन गर्दा त्यसमा केमिकल रिएक्सन देखाएर एक्सप्लेन गर्दा चाहिँ बेस्ट हुन्छ। अनि कहिलेकाहीँ चाहिँ वेदरिङ र मास वेस्टिङको डिफ्रेन्स बिट्विन के हो भनेर सोधेको पनि पाइन्छ, अथवा सिम्पल मास वेस्टिङको सर्ट नोट नि सोध्न सक्छ। वेदरिङ र मास वेस्टिङको बारेमा चाहिँ एकचोटि मजाले हेरेर जानु होला। त्यसपछि जियोलोजिकल वर्क अफ रनिङ वाटर भन्ने क्वेसन छ। यसमा रन अफ र डिस्चार्ज भनेको के हो, स्ट्रिमले बनाउने डिफ्रेन्ट स्ट्रक्चरहरू अथवा ल्यान्डफर्महरू, जस्तो ब्रेडेड रिभर भनेको के हो, alluvial फ्यान भनेको के हो, मिएन्डरिङ रिभर सिस्टम भनेको कस्तो हो। अनि यही oxbow लेक भन्ने एउटा सानो टर्म छ, यही मिएन्डरिङ रिभर सिस्टममै हामीले एक्सप्लेन गर्न सक्छौँ यसलाई oxbow लेक भनेको के हो भनेर।
अब त्यसपछि अर्को टपिक भनेको ग्राउन्ड वाटरसँग रिलेटेड छ, जस्तो पोरोसिटी र पर्मिएबिलिटी भनेको के हो। अनि त्यसपछि भर्टिकल डिस्ट्रिब्युसन अफ वाटर भन्ने छ। अब यो भर्टिकल डिस्ट्रिब्युसन अफ वाटरमा हामीले एक्सप्लेन गर्दा जोन अफ एरिएसन, जोन अफ सेचुरेसन एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसमा वाटर टेबल भनेको के हो देखाउने, त्यसपछि फ्रिएटिक जोन भनेको के हो अथवा फ्रिएटिक वाटर भनेको के हो त्यो देखाउने, अनि क्यापिलरी जोन भनेको पनि के हो त्यो एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को पाइजोमेट्रिक सर्फेस भन्ने पनि आउँछ यसमा, त्यो पाइजोमेट्रिक सर्फेसको बारेमा पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। र एक्युफर भनेको के हो, एक्युफरका टाइप्सहरू के हुन् यो छ। टाइप्समा हामीले कन्फाइन्ड एक्युफर, अनकन्फाइन्ड एक्युफर अनि अर्को लिकी एक्युफर भनेर 3 किसिमका एक्युफर हामी एक्सप्लेन गर्न सक्छौँ। र अर्को एक्युक्लुड भन्ने छ, यो पनि कहिलेकाहीँ सोधिएको पाइन्छ। अब नेक्स्ट च्याप्टर भनेको ग्लेसियर एन्ड ग्लेसिएसन भनेर छ। अब ग्लेसियरको बारेमा हामीले सुरुमा पढ्नु पर्दाखेरि इन्ट्रोडक्सन पढ्ने, ग्लेसियर भनेको के हो, स्नो चाहिँ आइसमा कसरी चेन्ज हुन्छ त्यो कुराहरू छन्। त्यसपछि टाइप्स अफ ग्लेसियरमा अब भ्याली ग्लेसियर, माउन्टेन ग्लेसियर, पाइडमोन्ट ग्लेसियर, त्यस्ता ग्लेसियरका टाइप्सहरू हामीले हेर्ने। अनि मेन इम्पोर्टेन्ट टपिक भनेको चाहिँ इरोजनल ल्यान्डफर्म र डिपोजिसनल ल्यान्डफर्म ग्लेसियरले बनाउने के हुन्छ। अब इरोजनल ल्यान्डफर्ममा सर्क पर्ने भयो, यु सेप्ड भ्याली हुने भयो, त्यसपछि हर्न, एरेट, रस माउन्टेनहरू पर्ने भयो भने डिपोजिसनल ल्यान्डफर्ममा चाहिँ इराटिक ब्लक भनेको के हो, आउटवास प्लेन भनेको के हो, मोराइन भनेको के हो, टाइप्स अफ मोराइन के हुन्छन्, अनि स्कर्स भनेको के हो, केम भनेको के हो, यहाँ केटल भनेको के हो, भार्प भनेको के हो जस्ता टर्महरू, यी ल्यान्डफर्महरू चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब ट्रान्सपोर्टेसन अफ ग्लेसियर, ग्लेसियरले चाहिँ कसरी ट्रान्सपोर्ट गर्छ भन्ने कुरा पनि छ। त्यसपछि जियोलोजिकल वर्क अफ सी एन्ड विन्ड भनेर छ। यसमा प्रायः जसो सर्ट नोटमा क्वेसनहरू आउने हुन्छन्, जस्तै स्यान्ड ड्युन्सको बारेमा लेख्न सकिन्छ। स्यान्ड ड्युन्सको बारेमा क्वेसन सोध्यो भने अब टाइप्स अफ ड्युनहरू त्यहाँ डिफ्रेन्ट ड्युन्सहरू हुन्छन्, जस्तै स्टार ड्युन, यसै गरी अरू मुन सेपको क्रिसेन्टिक ड्युनहरू जस्ता हुन्छन्, त्यो हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। वेबको फर्मेसन कसरी हुन्छ, टाइडको फर्मेसन कसरी हुन्छ, केभ र आर्कमा के डिफ्रेन्स छ, केभ भनेको के हो, आर्क भनेको के हो, कसरी बन्छन्, अनि बीच भनेको के हो, त्यसै गरी ओयासिस भनेको के हो, अनि विन्डले ट्रान्सपोर्ट कसरी गर्छ त, सस्पेन्सन साल्टेसन मेथडहरू हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को मसरुम रक भन्ने छ। यो मसरुम रक भनेको विन्डले इरोजनल ल्यान्डफर्ममै पर्छ। त्यसपछि भेन्टिफ्याक्ट र लोएसेसको बारेमा पनि सोध्न सकिन्छ। अब स्ट्रक्चरल जियोलोजीको कुरा गरौँ। स्ट्रक्चरल जियोलोजीमा हामीले पढ्नुपर्ने फर्स्ट टपिक भनेकै स्ट्रक्चरल जियोलोजीको इन्ट्रोडक्सन हो। यसमा काइनेमेटिक्स एनालाइसिस र डाइनामिक एनालाइसिस भनेको के हो, जियोलोजिकल म्यापको युज कसरी गर्ने, अनि क्रस सेक्सन भनेको के हो, कन्टुर लाइनहरू भनेका के हुन्, स्टेरियोग्राफिक प्रोजेक्सन भनेको के हो र त्यसको काम के हो, यो अलिकति इम्पोर्टेन्ट टपिक छ, स्टेरियोग्राफिक प्रोजेक्सन एन्ड इट्स युज भन्ने। त्यसपछि जियोलोजिकल कम्पास कस्तो हुन्छ, के भनिन्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने छ। अर्को इम्पोर्टेन्ट टपिक भनेको स्टेरियोनेटमा को युज गरेर चाहिँ लाइन्स र प्लेन कसरी प्लट गरिन्छ भनेर सोध्न सक्छ। अर्को मेन टपिक यसमा स्ट्रक्चरल जियोलोजीमै मेन च्याप्टरहरू भनेका फल्ट, फोल्ड, अनकन्फर्मिटी र जोइन्ट भन्ने छन्। यसको हामीलाई इन्ट्रोडक्सन थाहा हुनु पर्यो। फल्ट भनेको के हो, फोल्ड भनेको के हो, अनकन्फर्मिटी भनेको के हो, जोइन्ट भनेको के हो, कसरी बन्छन्, यसको इम्पोर्टेन्स के हो, क्यारेक्टरिस्टिक्स के हो, अनि क्लासिफिकेसन के कस्ता हुन्छन्। जस्तै फल्टको क्लासिफिकेसनमा हामीले जियोमेट्रिक र जेनेटिक क्लासिफिकेसन अफ फल्ट भनेर गरिन्छ। जस्तै जेनेटिक क्लासिफिकेसनमा नर्मल फल्ट भनेको के हो, रिभर्स फल्ट भनेको के हो, थ्रस्ट फल्ट भनेको के हो, स्ट्राइक स्लिप फल्ट भनेको के हो, यस्ता कुराहरू पर्छन्। अनि त्यसपछि अर्को भनेको हामीले चाहिँ यस्ता स्ट्रक्चरहरू फल्ट, फोल्ट, जोइन्ट, अनकन्फर्मिटीहरू चाहिँ कसरी चिन्न सक्ने त, रिकगनाइज कसरी गर्ने, रिकगनाइज गर्ने क्राइटेरियाहरू के छन् भनेर एक्जाममा सोधिरहने क्वेसन हो। अनि अनकन्फर्मिटी भनेको पनि टाइप्स, हामीले सबैको चाहिँ टाइप्सहरू इम्पोर्टेन्ट छ। अब फोल्डकै टाइपको कुरा गर्दाखेरि कन्भेक्सिटीको आधारमा हुनसक्छ, ओरिएन्टेसन एङ्गलको आधारमा हुनसक्छ, अनि एक्जियल प्लेनको आधारमा हुनसक्छ, साइजको आधारमा हुनसक्छ। यस्ता डिफ्रेन्ट क्राइटेरिया अथवा क्याटेगोरीहरूमा चाहिँ फोल्डलाई क्लासिफाई गरिएको छ। अब अनकन्फर्मिटीको कुरा गर्दाखेरि नन कन्फर्मिटी भनेको के हो, प्यारालल अनकन्फर्मिटी भनेको के हो, डिस्कन्फर्मिटी भनेको के हो, यस्ता टर्महरू छन्, त्यो हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को स्ट्रेस एन्ड स्ट्रेन भन्ने टपिक छ। यसमा हामीले टाइप्स अफ स्ट्रेस एन्ड स्ट्रेन अनि त्यसको इन्ट्रोडक्सन पढ्छौँ। अनि मोर्स स्ट्रेस सर्कल भन्ने छ, अलिकति इम्पोर्टेन्ट टपिक हो यो, मोर्स स्ट्रेस सर्कल अनि त्यसको युजेस।
त्यसपछि इन्ट्रुसिभ स्ट्रक्चरमा हामीले दुईटा स्ट्रक्चर पढ्छौँ, एउटा कन्कर्डेन्ट स्ट्रक्चर अनि अर्को डिस्कर्डेन्ट स्ट्रक्चर भनेर। सो यो इन्ट्रुसिभ स्ट्रक्चरलाई हामीले इन्ट्रुसिभ इग्नियस बडिजहरू हो, यो चाहिँ म्याग्मा अथवा लाभा कुल डाउन भएर त्यसबाट बन्ने स्ट्रक्चरहरूको बारेमा हामीले एक्सप्लेन गर्ने। कन्कर्डेन्ट भनेको चाहिँ बेडिङ प्लेनसँग हरिजेन्टल छ अथवा प्यारालल छ भने त्यसलाई कन्कर्डेन्ट स्ट्रक्चर भन्छौँ। डिस्कर्डेन्ट भनेको भर्टिकल छ भने, बेडिङ प्लेनसँग भर्टिकल स्ट्रक्चर बनेको छ भने चाहिँ त्यसलाई हामीले डिस्कर्डेन्ट स्ट्रक्चर भन्छौँ। कन्कर्डेन्टमा हामीले एक्सप्लेन गर्नुपर्ने भनेको सिल्स भनेको के हो, ल्याकोलिथ, फ्याकोलिथ, ब्याथोलिथ भन्ने छ। अनि डिस्कर्डेन्ट स्ट्रक्चरमा चाहिँ डाइक, स्टक, बोसेस र ब्याथोलिथहरू जस्ता स्ट्रक्चर पर्छन्। अर्को फोलिएसन र लिनिएसन भन्ने टपिक छ, यो सर्ट नोटमा सोध्न सकिन्छ। हर्स्ट र गार्बेन भन्ने पनि यो फल्ट च्याप्टरको सानो एउटा टपिक हो। अर्को न्याप र क्लिप भनेको के हो, त्यसपछि सिस्टोसिटी र नाइसोसिटीको बारेमा सोध्न सक्छ। र रक क्लिभेजहरू, डिफ्रेन्ट टाइप्स अफ रक क्लिभेजहरू हुन्छन्, जस्तै स्लेटी क्लिभेज अनि डिस्जन्टिभ क्लिभेज, यस्ता डिफ्रेन्ट टाइप्सहरू छन्। एक्जियल क्लिभेज भनेको के हो, 5-6 किसिमका रक क्लिभेजहरूको बारेमा चाहिँ पढेर जानु, त्यो बारे पनि क्वेसन सोध्न सक्छ। अब मिनरोलोजी र क्रिस्टलोग्राफीको चाहिँ मैले यो एउटै स्लाइडमा इन्क्लुड गरेको छु। यहाँ सबै टपिकहरू भन्दा पनि केही इम्पोर्टेन्ट टपिक, एक्जाममा फ्रिक्वेन्टली सोधिरहने टपिकहरू मैले यहाँ इन्क्लुड गरेको छु। जस्तो फिजिकल प्रपर्टी अफ मिनरल भन्ने छ। अब यो फिजिकल प्रपर्टी अफ मिनरलमा हामीले पढ्नुपर्ने भनेको कलर, लस्टर, स्ट्रिक, हार्डनेस। यो हार्डनेसमा सोध्न सक्ने भनेको एउटा मोर्स हार्डनेस स्केल भन्ने छ। 1 देखि 10 सम्मका मिनरल्सहरूलाई चाहिँ त्यसको हार्डनेसको अनुसारले एरेन्ज गरेर राखिएको छ। जस्तै सबैभन्दा कम हार्डनेस भएको मिनरल टल्क भन्ने छ। सबैभन्दा हार्डेस्ट मिनरल भनेको चाहिँ त्यहाँनिर डायमन्डलाई राखिएको छ। सो टल्कदेखि डायमन्डसम्म चाहिँ हामी सिरियली आउनु पऱ्यो, हार्डनेस 1 to 10 सम्म। अर्को टेनासिटी, फस्फोरेसेन्स, ट्रान्सप्यारेन्सी, फ्लोरोसेन्स, क्लिभेज, पार्टिङ र फ्र्याक्चरको पनि फिजिकल प्रपर्टी अफ मिनरलमै पर्ने भयो। त्यसपछि अप्टिकल प्रपर्टी अफ मिनरलको कुरा गर्दाखेरि एक्सटिन्सन अनि एक्सटिन्सन एङ्गल भनेको के हो, बेके लाइन भनेको के हो, प्लियोक्रोइजम, बायोरेफ्रिजेन्स भनेको के हो, अप्टिकल इन्डिकेट्रिक्स भनेको के हो। यो अप्टिकल इन्डिकेट्रिक्समा चाहिँ हामीले युनिएक्जियल र बायोएक्जियल दुइटै एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसपछि माइकल लेभी चार्ट भन्ने छ अर्को। अनि इन्टरफेरेन्स भनेको के हो, निकोल्स प्रिजम भनेको के हो, पोलराइजर र एनालाइजर भनेको के हो, यिनीहरूले काम कसरी गर्छन् भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। अर्को क्रिस्टलोग्राफीबाट हेर्दाखेरि ब्रेवेस ल्याटिस भन्ने छ। त्यसपछि सिमेट्री इलिमेन्ट, यसको फर्म्स एन्ड सिमेट्री अफ भेरियस क्रिस्टल सिस्टम भनेर सोधिएको छ। एउटा अलिकति इम्पोर्टेन्ट टपिक हो। यसमा केही इम्पोर्टेन्ट फर्म्सहरूको अथवा इम्पोर्टेन्ट इलिमेन्टहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ। जस्तो टेट्रागोनल सिस्टमको फर्म्स के हो, सिमेट्री के हो भनेर सोध्न सक्छ। त्यसपछि हेक्जागोनल पनि इम्पोर्टेन्ट छ, रम्बोहेड्रल पनि इम्पोर्टेन्ट छ। टेट्रागोनल, हेक्जागोनल र रम्बोहेड्रल चाहिँ अरूभन्दा अलिकति बढी इम्पोर्टेन्ट छन्। अनि क्रिस्टल ट्विनिङ भनेको के हो, ट्विनिङ कसरी हुन्छ, यसका ट्विनिङका टाइप्सहरू के छन् भनेर सोध्न सक्छ। अर्को सर्ट नोटमा सोध्ने भनेको आइसोमर्फिजम, पोलिमर्फिजम, डाइमर्फिजम, स्युडोमर्फिजम भनेको के हो भनेर क्रिस्टलोग्राफीबाट सर्ट नोटमा सोध्न सक्छ। त्यसपछि आइसोमेट्रिक सिस्टमको बारेमा पढेर जानु। अनि अरू भनेको मिलर इन्डेक्स भन्ने छ। त्यसपछि नेपालमा पाइने केही इकोनोमिक इम्पोर्टेन्स अफ मिनरल्सहरू अथवा नेपालमा पाइने केही इम्पोर्टेन्ट मिनरल्सहरू के कस्ता छन्, कुन कुन ठाउँमा पाइन्छन् भन्ने कुरा चाहिँ एक्जाममा सोध्न सक्छ। सो यो भयो हाम्रो फन्डामेन्टल जियोलोजी, फन्डामेन्टल स्ट्रक्चरल र क्रिस्टलोग्राफी एन्ड मिनरोलोजीको केही इम्पोर्टेन्ट टपिकहरू। अब यहाँ सानो एउटा टेबल इन्क्लुड गरिदिएको छ मैले क्रिस्टलोग्राफीको लागि। यहाँनिर क्रिस्टल सिस्टम दिएका छन्, क्युबिकदेखि लिएर ट्राइक्लिनिकसम्म। सो यहाँबाट केही आयो भने, जस्तो हामीलाई रोम्बोहेड्रलको बारेमा लेख्न आयो भनेदेखि त्यसको एज लेन्थ कति हुन्छ, इन्टरफेसियल एङ्गल कति हुन्छ, त्यसमा नम्बर अफ प्लेन र एक्सिस कतिवटा हुन्छन्। यो 7p + 7a भनेर लेखेको छ। यो भनेको 7वटा प्लेन हुन्छ, 7वटा एक्सिस हुन्छ भनेर। अनि यहाँ पोसिबल भेरिएसनमा चाहिँ ब्रेवेस ल्याटिसहरूको बारेमा हो। यो ब्रेवेस ल्याटिसमा प्रिमिटिभ, बडी सेन्टर्ड, फेस सेन्टर्ड र एज सेन्टर्ड गरेर 4वटा हुन्छन्। त्यो रोम्बोहेड्रलमा पर्ने भनेको चाहिँ प्रिमिटिभ ब्रेवेस ल्याटिस मात्र पर्छ। सो यो टेबल याद गरेर जानु, केही फाइदा यसले होला। सो यति क्वेसनहरूको टपिक प्रिपेरेसन गरेर एक्जाम दिन जानुभयो भने चाहिँ अवश्य पनि राम्रो अङ्क प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दछु। र मलाई यस युट्युब च्यानलमा जियोलोजी विषयको भिडियो बनाउन आग्रह गर्नुहुने प्यारा मित्र
प्रिन्स राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जियोलोजीको एक्जाम दिन जानुहुने सम्पूर्ण विद्यार्थी वर्गहरूमा धेरै धेरै शुभकामना। थ्याङ्क यू।